Raju Mahotra. Git. अनि मलाई पुरै बताइदिनु न कसको लय शब्दको थियो लय उसको कहते गगराम पीराइको खेती पीराइको खेती तिमी हो के छोराले बाबा बिरसानी ल भनेपछि आज हजुरको गीतको रेकर्डिङ हुँदैछ है हजुर गीत चाहिँ कस्तो छ थोरै गीत एकदम राम्रो हो दशैको राजु मात्रा दादाको पहिलो एल्बम मर्ने चोला थियो अहिले दशैको गीत एकदम राम्रो छ दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म पारस भट्टराई यति बेला भने म बुटोलमा छु म्युजिक हब रेकर्डिङ स्टुडियोमा छु यति बेला म तपाईले एकदमै चिन्नु भएको दिदी जसले एकदम मिठो गीत गाउनुहुन्छ उहाँको स्वर सुनिसकेपछि जो कोइला पनि मन पर्छ यति मिठो गीत गाउने दिदी सुमित्रा छेत्री दिदीको आज नयाँ गीतको रेकर्डिङ हुँदैछ दशैं पनि आउँदैछ 30 लगत्तै 30 पछाडी चाहिँ दशैं तिहार पनि आउँछ आज दशैं विशेष गीत चाहिँ रेकर्ड भएको छ आज यही भिडियो कृष्णको लागि हामी रेकर्डिङ स्टुडियोसम्म आएका छौं सबैलाई पहिला सुमित्रा दिदीलाई र आजको गीतको सर्जकलाई स्वागत छ भनेपछि आज गीत रेकर्डिङ गर्दै हुन्छ तपाईहरुले हजुर यो चाहिँ तपाईले कति गीत हो यो चाहिँ हजुरको सुमित्रा दोस्रो गीत हो हजुर पहिलो गीत मार्ने चोला थियो अहिले दशैंको गीत हो कस्तो लागिराछ त आज तपाई रेकर्डिङ स्टुडियो भित्र हुनुहुन्छ तपाईले सोचेको कुराहरु पूरा पनि हुँदैछ हैन पहिलो गीत रेकर्ड गरिसक्नु भएको छ आज दोस्रो गीत पनि रेकर्ड गर्ने तपाई हैन तयारीमा हुनुहुन्छ के भन्न मन लागिराछ तपाईले यो बेलामा चाहिँ एकदम खुसी लागेको छ राजु मात्रा दाइले यसरी बोलाउनु भयो पहिलो गीतमा पनि मलाई मौका दिनुभयो गाउने मैले राजु दाइ अनि अनिश खड्का भाइ मसँगै स्वर दिएको छु पहिलो गीतमा मर्ने चोलामा अनि राजु मात्रा दाइलाई र अनिश खड्का भाइलाई धेरै धन्यवाद दिन चाहन्छु धेरै खुसी लागेको छ मैले राजु जीलाई चाहिँ म राजु जी नै भने तपाईलाई धेरै धेरै थ्यांक यू सो मच किनकि यति राम्रो प्रतिभालाई चाहिँ तपाईले सम्मान गरिदिनु भयो गीत रेकर्ड गर्ने चाहिँ तपाईले मौका दिनु भयो तपाईलाई एकदमै थ्यांक यू सो मच मेरो हृदयबाट चाहिँ मर्ने चोला गीत मेरो आफ्नै नामबाट बजारमा आएको गीत हो स्वामीनारायण कृष्णदेखि सोही गीतमा पनि बहिनीको एकदमै राम्रो आवाज लाएर बहिनीलाई मौका दिएको थिएँ अनि त्यो गीत पनि मैले बजारमा पठाइसकेको छु स्वामीनारायण कृष्णको युट्युबदेखि बजारमा आइसकेको छ फुल भिडियो नानीले स्वर भरेको आवाज अनिश खड्काको स्वर त्यस्तै गरी सुमित्रा छेत्रीको आवाज रहेको मेरो शब्द रहेको थियो पनि गौतम जीको लय र आज विशेष दशैं गीतमा पनि बहिनीले नै आवाज देऊ न त भनेर बहिनीको आवाज भर्ने मौका पाएको छु यो दशैं गीत दुखी दशैं गीत एकदमै राम्रो बनेको छ अब हेरौं बजारमा आइसकेपछि दर्शकबिनहरु कतिको मन जित्छ बहिनी एकदमै राम्रो गाएको छ गीतमा चाहिँ म एकदमै खुसी छु सन्तुष्ट पनि छु कसरी जोडिनु भयो उहाँसँग चाहिँ तपाई चाहिँ पहिले सप्तरङ्गी थुप्रै मिडियाहरु मार्फत चाहिँ मैले इन्टरभ्यु हेरेको थिएँ हजुर त्यसपछि हामीहरुले फोन गरेर नानीको आवाज राख्नुपर्छ भन्यौ हामीले पहिला दिन फोन गर्यौं अर्को दिन नानी सहजै स्वीकारेर उहाँकै श्रीमानले चाहिँ लिएर आउनुभयो एकदमै आवाज एकदमै राम्रो हामीले दोस्रो विष्णुमाजी जन्माएको हो कि जस्तो लाग्छ मलाई हैन एकदमै सुरिलो आवाज छ बहिनीको र आफ्नै प्याटर्न पनि छ बहिनीको त्यसैले गर्दा पनि फेरि यो दशैं गीत बहिनीलाई दिउँ न त गाउन भनेर बहिनीलाई दिएको एकदमै राम्रो एकदमै न्याय गरेर गाएको छ बहिनी यो गीतको थोरै अंश सुन्न मिल्छ अहिले यो गीतको चाहिँ यो गीत तपाईहरु रेकर्ड गरिसक्नु भएको छ हैन यो चाहिँ अहिले नानीको आवाजबाट थोरै गाइदिनुस् न तेरो मेरो भन्छन् अझै जनै पानी फाल्छन् बगी जाने खोलियो मरे जाने चलियो मरेपछि मलाई मिले आगो मागोची गोची बाल्छन् अब हजुर चाहिँ सर्जक हुनुहुन्छ धेरै अरु अरुका स्वर पनि तपाई सुनिसक्नु भएको छ उहाँको स्वर तपाईले सुरुमा सुन्दाखेरि चाहिँ के कुरा मनमा खेल्यो चाहिँ तपाईलाई थोरै बताइदिनुस् एकदम बहिनीको आवाज एकदमै मिठो हजुर राम्रो लाग्यो हैन त्यसले गर्दा पनि बहिनीलाई एउटा गीतमा चान्स देऊ न त भने मैले यो मर्ने चोला गीतमा दिएको र यसमा चाहिँ एकदमै राम्रो प्रतिक्रिया पनि आएको छ त्यसैले गर्दा पनि बहिनीलाई अर्को गीत फेरि दशैं गीत निकाल्दै हुन्छ किनकि लकडाउन पनि छ बहिनी काठमाडौँ जान सक्दैन त्यसैले गर्दा बुटोलमै रेकर्डिङ गराएर दशैंको गीत पनि बजारमा पठाउने कोसिसमा छु भनेपछि बुटोलमा पनि राम्रो रेकर्डिङ हुन्छ भन्ने कुरा चाहिँ अब यो मर्ने चोला आइसके पछाडी पनि पुष्टि भइसकेको छ किनकि मर्ने चोलाको प्रतिक्रिया पनि एकदम राम्रो छ हैन एकदम सुमित्राले त्यो मर्ने चोला गाइसके पछाडी दर्शकहरुको प्रतिक्रिया के छ के बुझ्न पाउनु भएको छ तपाईले त्यो गीत पहिलो गीत हो नि तपाईको त सर के छ के भन्नु भएको छ तपाईलाई तपाईको आवाजमा रेकर्डिङ स्टुडियोमा रेकर्ड गरिसके पछाडी त्यो गीत सुन्दाखेरि रेडियोमा यताउति हैन रेकर्ड भएको गीत सुन्दाखेरि चाहिँ तपाई आफन्तहरुले तपाईलाई चिन्ने मान्छेहरुले के भन्नु भएको छ अहिले चाहिँ प्रतिक्रिया के दिनु भएको छ उहाँहरुले एकदम राम्रो छ राम्रो गर्दै जानु भन्नुहुन्छ एकदम राम्रो भएको छ भन्नुहुन्छ राम्रो भएको छ सर ओके अब तपाईहरुको यो गीत चाहिँ दोस्रो गीत हो हैन तपाईको चाहिँ दोस्रो गीत हो त्यस पछाडी पनि तपाईहरुको गीत आउँदैछ तपाईको गीत आउँदैछ त्यस पछाडी पनि के गीतहरु तपाईले ल्याउँदै हुनुहुन्छ कि कुराकानी भा छैन अथवा के छ तपाई गीत अरु पनि आउँदैछ कि कस्तो छ त्यस्तो अहिले काठमाडौँ जाने तयारी थियो अनि अहिले बन्दको कारणले गर्दाखेरि अब सायद पछि नै हुन्छ होला हजुर कस्तो हुँदो रहेछ रेकर्डिङ स्टुडियो भित्र आएर गीत गाउँदाखेरि त्यस्तो भइले कहिल्यै नगरेको काम हैन तपाईले सोच्नु पनि भएको थिएन होला सायद हैन स्क्रिन धेरै तपाईले गीतहरु त गाइसक्नु भएको थियो तर तपाईको आवाज कसैले सुन्न पाउनु भएको थिएन मिडियामा आइसकेपछि तपाईको सोच हैन तपाईको उद्देश्य पूरा हुँदैछ हजुर हैन दुईचोटी तपाई स्टुडियो भित्र छिरिसक्नु भएको छ कस्तो हुँदो रहेछ त स्टुडियो भित्र छिरेर गाउँदाखेरि चाहिँ सुरुमा तपाईलाई कस्तो अनुभूति भयो भन्दिन न धेरै अलि डर लाग्यो सुरुमै त अहिले पनि डरै लागेछ लाग्यो त त्यै पनि अब यसरी राजु दाइले बोलाइसकेपछि धेरै खुसी भएँ के मेरो इच्छा पूरा भयो हुँदैछ भन्ने जस्तो भयो अनि डर त धेरै लाग्यो सुरुमा नदेखेको नजानेको स्टुडियो भित्र पहिलो चोटी घुसेछु अनि दाइले यसरी मौका दिँदाखेरि धेरै खुसी छु भनेपछि सुरुमा तपाईले सुरुको अनुभव पनि हो हैन त्यसैले डर पनि लाग्यो एकदम डर कति चोटी तपाईले गीत गाउँदाखेरि चाहिँ बिगार्नु भयो यहाँबाट स्टेक टेक हुन्छ नि ल बिग्रियो हैन नानुै गीत गाउँदाखेरि बिग्रियो भने चाहिँ कति चोटी भन्नु भयो त्यतिर रेकर्डिस्टले चाहिँ कति चोटी भन्नु भयो तपाईलाई चाहिँ भन्नु अनि भन्न त अब पहिलो चोटी स्टुडियो भित्र घुसेको स्टुडियो भन्ने के हो मलाई त्यही त थाहा थिएन अनि बिगार्न त धेरै चोटी बिगारे नि अब पहिलो चोटी यस्तो म्युजिकमा गाएको पहिलो चोटी हो अब धेरै बिग्रिन्छ बिग्रियो भन्नु न त्यै पनि अब राजु दाइले धेरै माया गरेर बोलाउनु भयो ल्याउनु भयो अलि राजु दाइलाई दिँदाखेरि अलि हिम्मत आए जस्तो हुन्छ हुन्थ्यो स्टुडियोभित्र पसेपछि दाइले हेरेपछि अलि हिम्मत आए जस्तो हुन्छ भयो मलाई राजु सरलाई के लाग्छ उहाँको आवाज नेपाली साङ्गीतिक हैन जगतमा चाहिँ बिग्छ वा चल्नुहुन्छ जस्तो लाग्दैन तपाईलाई सरसो प्रोफेसर मैले पहिला पनि भनेको थिएँ बहिनीको आवाज एकदम राम्रो छ मैले यो मर्ने चोला गीतको सुटिङ क्रममा तुलसी रणप्रसाद सरले हजुर उहाँलाई त्यतिखेर इन्टरभ्यु लिँदै भनेको थिएँ बहिनीको आवाज एकदमै राम्रो छ र मैले लगातार दसैँ गीत पनि गाउन दिन्छु भनेको थिएँ त्यस कारणले पनि आज उहाँ पनि साथमा हुनुहुन्छ आज फेरि दसैँ गीत पनि दिएको छु एकदमै राम्रो छ बहिनीको आवाज सदैव बहिनीलाई साथमा साथ दिनेछु मैले हजुर आफूले भ्याएसम्म बहिनीलाई गीत सङ्गीतमा अगाडि बढाउनको लागि हमेशा म साथ दिन तयार बहिनीले गाएको धेरै गीतहरु सुन्नुभयो तपाईले अन्तर्वार्ता क्रममा पनि सुन्नुभयो तपाईलाई भेटिसकेपछि धेरै गीतहरु सुनाउनु भएको छ उहाँले हैन यो त तपाईहरुको अफिसियल गीतहरु दुईटा भयो तर उहाँले त अरुहरुको गीतहरु धेरै गाउनु भएको छ इन्टरभ्युमा पनि हैन एकदम तपाईलाई भेटेर पनि धेरै गाउनु भयो कुन चाहिँ गीत राम्रो गाउनु हुँदो छ त उहाँले एकदमै राम्रो कुन चाहिँ गीत सुनियो उहाँको बहिनीको सोलो प्याटर्नमा अलि राम्रो छ गीत हाई स्केलको भन्दा पनि अलि फास्ट गीत भन्दा नि सोलो गीतमा चाहिँ एकदमै राम्रो र प्राय बहिनीले विष्णुमाजीको गीतहरु गाउँदै रहेछ त्यसबाट टोन पनि विष्णुमाजीले हल्का आउँछ तर आवाज चाहिँ एकदम राम्रो छ बहिनीले चाहिँ सेन्टी गीतमै एकदमै सुट गर्छ तपाईले कुन चाहिँ गीत अफर गर्नुभयो अफर गर्दाखेरि उहाँले गाइसके पछाडी एकदम मन पर्यो गीत चाहिँ तपाईसँग भेटिसके पछाडी को पछाडी मेरो दुईटै मलाई एकदमै दुईटै मन पर्यो गीत हो हैन यो मर्ने चोला पनि हैन यो मर्ने चोला तपाईको आफ्नो गीत भइहाल्यो हैन राम्रो पनि छ उहाँको आवाजमा गाएका अरु गीतहरु पनि छन् कुन गीत चाहिँ मन पर्यो माझीको हजुर ए आमा हो भन्ने गीत त्यो थोरै एकचोटी दर्शकहरुलाई पनि सुनाइदिनुस् उहाँ पनि हुनुहुन्छ हैन ल गाटेले खासै साथ दिएको छैन आज अलिक गाह्रो भन्छ पनि सक्छ हजुर लास ए यो तिजामा आइन भनेर रुँदै रुँदै गयो मेरो रुँदै रुँदै गयो मेरो नभने दैले आइना बहिनी माइता नभने दैले आइना बहिनी माइता। धन्यवाद थियो मिठो गीतको लागि। अब भने हामी कार्यक्रमको अन्त्यमा छौं हैन। यो भेट पनि हामी संयोगवश मिल्यो पनि। तपाईहरु गीत रेकर्डिङ हुँदै गर्दाखेरि चाहिँ हामी यहाँ आएर तपाईहरुको यो गीत हैन यसरी आउँदै छ भनेर दर्शकहरु माझ पनि प्रस्तुत गर्ने मौका हामीलाई मिल्यो। तपाईहरुले पनि यो टाइम दिनुभयो। थ्यांक यू सो मच। र तपाई सर्जक हुनुहुन्छ हैन। अब आज भोलि त लय हैन त्यसपछि गीत लेख्ने मान्छेले पनि गाउनुहुन्छ। तपाईले गाउनु चाहिँ गाउनु न? मैले गाएको छु। गाउनु हुँदैन। गाउन लगाउँदै थिए मैले चाहिँ। तपाई गाउँदैन? हजुर। यो गीतमा आज आउने गीतमा यो दुखी दशैंमा शब्द मेरो लय श्री कृष्ण अर्याल त्यतिगरी स्वर पनि श्री कृष्ण अर्याल र सुमिन्द्र छेत्री बहिनीको रहनेछ। स्वाभिमान कृष्ण प्राइभेट लिमिटेडदेखि पदको अन्तिम भित्र यो गीत बजारमा पठाउने छु। स्पके पनि तपाईहरुको यो गीतले हैन धेरै दर्शकहरुको मन जितोस् है म शुभकामना दिन चाहन्छु। र अन्त्यमा छौं धेरैले यो कार्यक्रम पनि हेर्दै हुनुहुन्छ विभिन्न मिडियाहरुबाट है यो गीतको बारेमा धेरै थाहा पनि भइसकेको छ। कहिले आउँछ भनेर कुरेर बस्नु पनि हुन्छ र सुमित्राको गीत पनि कहिले आउँछ भनेर कुरेर बस्नु भएको छ। अरु गीतहरु पनि पक्कै पनि आउने छन् सुमित्राको आवाजमा। अन्त्यमा छौं धेरैले यतिबेला यो तपाईहरुको कुराकानी हामी बीचको कुराकानी हेर्दै हुनुहुन्छ। के भन्नुहुन्छ तपाईले सुमित्रा के भन्नुहुन्छ त्यसको लागि? हामीले जति पनि यो गीत हेरेर बस्नु भएको छ पहिलाको मार्ने चोला अनि अहिले दशैंको गीत अनि माया गर्दिनु होला जस्तो छ जे छ अब हेर्दिनु होला हजुरहरुकै साथ सपोर्टले अगाडि बढ्ने म भन्न चाहन्छु। अन्त्यमा सरले चाहिँ के भन्नुहुन्छ दर्शकहरुलाई? अन्तिममा जाँदै जति पनि पत्रकार साथीहरु हुनुहुन्छ तपाईहरुलाई विशेष विशेष धन्यवाद। र बहिनीको आवाजमा मर्ने चोला गीत बजारमा आइसकेको छ। स्वाभिमान कृष्णको युट्युब च्यानलदेखि बहिनीको नामबाट बजारमा आएको छ भने यो दशैं गीत पनि दुखी दशैं तत्कालै आउँदैछ बहिनीको एकदमै मिठो आवाजमा। त्यसैगरी श्रीकृष्ण अर्याल भाइको आवाजमा आउँदैछ यो गीतलाई पनि। र बहिनीको जति पनि इन्टरभ्यु हेर्नु भएको छ तपाईहरुले गीत हेर्नु भएको छ र सबैले एक साथ दिएर हेर्दिनु होला। बहिनीलाई धेरै भन्दा धेरै अगाडि बढाउन जरुरी छ। हामीले आफ्नो ठाउँबाट कोसिस गर्न जरुरी छ बहिनीको लागि र हामीहरु सबै मिलेर अगाडि बढायौ भने बहिनीलाई पक्कै पनि अवश्य एक दिन ठूलो कलाकार बन्छ बहिनी। हस् धन्यवाद तपाई दुवै जनालाई कुराकानीको लागि। छुटिन्छ अहिले। बीचमा बीचमा सास नफेर्नु। बीचमा जुन नबनाइदेऊ छोराले बाबा बिर्सने भन्नेमा सास नफेर न है। कत फेर्ने त सुन्नु है। बस म कोसिस गर्छु है त। नबनाइदेऊ बाबाले छोरो बिर्सने मगर भन्दा फेर्ने है सास। नबनाइदेऊ त्यहाँ फेरि मिल्छ फेर्न सुरुमा। नबनाइदेऊ छोरा नबनाइदेऊमा हैन है फेर्ने। नबनाइदेऊ छोराले बाबा बिर्सने छोराले बाबा बिर्सने।